तपाईं हामीले हालेलुया वालाहरुले कृष्ण जन्माष्टमी को बधाई दिएको देखेका छौं, रामनवमी को बधाई दिएको देखेका छौं, छैनौ नि? अनि हामी चाहिँ किन मेरी क्रिसमस भनेर क्रिसमस को बधाई दिन्छौं, किन सान्टा क्लज लगाउँछौं, किन यहाँ यहाँ सम्मको दाह्री झुण्ड्याउँछौं, केलाई झुण्ड्याउँछौं? म मेरो व्यक्तिगत विचार भन्दैछु, यदि कोही सनातनी हिन्दू भएर सान्टा क्लज लगाउँछ, मेरी क्रिसमस भन्दै हिँड्छ भनेदेखि त्यो उसको पतित अवस्था हो, पतित सनातनी हो। यथार्थमा भन्नुपर्दाखेरि हामी जुन सनातन धर्ममा छौँ र जुन अन्य धर्म छ धेरै अन्तर छ। हाम्रोमा गौमाताको पूजा गरिन्छ, त्यहाँ गौमातालाई निर्दयतापूर्वक मारेर खाइन्छ, एउटै भयो। हाम्रोमा यहाँ साक्षात परम भगवान् परमेश्वर श्रीकृष्णले गीता ज्ञान सुनाउनु भयो, जुन सम्पूर्ण वेद शास्त्र उपनिषद्को सार हो र जोसँग तुलना गर्न आजसम्म संसारमा कुनै पनि ग्रन्थ छैन, एउटै भयो। हामी श्रीकृष्णलाई प्राणनाथ मान्छौँ, त्यहाँ श्रीकृष्णलाई शैतान भूत राक्षस मानिन्छ, एउटै भयो। अनि सनातनीहरूको यो पाखण्डवाद के हो? मन्दिरमा पनि भगवान्को श्रीविग्रहमा सान्टा क्लज, यहाँ यहाँसम्मको दारी जुङ्गा लड्डु गोपाललाई सुद्धा सान्टा क्लज, यसलाई म व्यक्तिगत रूपमा पाखण्डवाद भन्छु, माइन्ड नगरिदिनु होला।